हेलो मेरो नाम प्रशान्त लामा यदि तपाईहरुलाई निरन्तर खोकी लागेमा यसो गर्नुहोला when you get continuous cough do this not in front of people or anyone staring at you like कोही पनि नभएको ठाउँमा गएर गर्नुहोला किनकि they will obviously think you are mad तपाईलाई बौला सम्झिन सक्छ तर यसो गर्नाले तपाईको खोकी निको हुन्छ it will get rid of your cough thank you